घोडालाई पीठमा को बसेको छ थाहा हुँदैन, काम कुद्ने मात्रै हो। 12 बुँदे समझदारी त दिल्लीमा प्रणब मुखर्जीहरूले बनाउनु भएको थियो। राजाकोमा गएर मोहर राखेर ढोग्ने मान्छेहरू आज ककसकोमा गएर कति ठाउँमा मोहर राख्दै हुनु होला। सामन्त गोयलजीहरूसँग राख्नुहुन्छ कि विजय चौथाईवालसँग राख्नुहुन्छ कि सुब्रमण्यम स्वामीहरूजीसँग राख्नुहुन्छ कि यो संविधान पनि जान्छ, गणतन्त्र पनि जान्छ। तपाईँ नेपाली जनताको रगत खाइराख्नु भएको छ। मैले तिर्या कर होइन त्यो, को त्यो सरकार कहाँबाट आउँछ त्यो पैसा? कसले दिन्छ? केपी ओलीजी अहिले गाडी मोटर अथवा हेलिकप्टर जे चढ्नुहुन्छ कहाँबाट आउँछ त्यो? मैले कर तिरेको मेरो रगत र पसिनाको पैसा हो। मेरो बारीको गोलबाट कुहेको छ, तपाईँ गाडीमा ल्याउन दिनुहुन्न। अनि कर तिर्ने, टेलिफोनको बिल तिर्ने, बिजुलीको बिल तिर्ने 5 दिन तलमाथि भयो भनेर तपाईँ मसँग कर लिनुहुन्छ। अनि विद्युत प्राधिकरणको कार्यालय जानु पर्यो भनेदेखि बाटा पुलिसले कोरोना भन्छ र कोरा लगाएर निकाल्छ। यो व्यवस्था नेपाली जनतालाई चाहियो? के भन्दै हुनुहुन्छ तपाईँहरू? 275 पार्लियामेन्ट प्रतिनिधि सभा, 59 जना राष्ट्रिय सभा, 550 जना प्रदेश सभा, अनि 8-8 वटा टुलमा राखेर सलामी लिने प्रदेश प्रमुख, अनि यो राष्ट्रपति र यो प्रधानमन्त्री, अनि तिमीहरू भूतपूर्व र बहालवाला भनेर अर्बौं मुलुक लुटेको नेपाली जनताको रगत होइन त्यो? त्यो देशको ढुकुटी प्रधानमन्त्रीलाई मन परी गर्ने अधिकार छ? नेपाली जनताको अधिकार जाने। तपाईले रात दिन खाइ नखाइ राज्यलाई तिरेको कर, त्यसको सुविधा चाहिँ तपाईँ मर्न लाग्दा अस्पताल नपाउने, अनि तपाईँ चाहिँ भूतपूर्व भएर पनि हेलिकप्टर उडाउने सरकारी पैसामा। अनि यो गयो रे, कसको के बिग्रियो नेपाली जनतालाई? निर्वाचनमा जानबाट तपाईँले रोक्नुभयो भने अनि त्यहाँबाट सैनिक हस्तक्षेपको प्रश्न, नेपाली सेना पनि त आखिर नेपाली जनताकै छोराछोरी न हुन् तिनीहरू? तिनीहरू पनि नेपाल छ र पो नेपाली भए। देशको सम्प्रभुतामाथि नै प्रश्न उठ्यो भने यो देशको प्रधान सेनापतिले धेरैचोटि कहीँ बोलेको मैले सुनिराखेको छु। राष्ट्रियताको रक्षा गर्न, सम्प्रभुताको रक्षा गर्न नेपाली सेना कहिले पनि पछि पर्दैन। बाबुराम भट्टराईले भारतप्रति जुन प्रकारको टिप्पणी गरेका छन् र त्यो टिप्पणीको जस्तो प्रकारको उत्तर दिनुभएको छ विजय चौथाईवालाले, यसभन्दा अगाडि पनि तपाईले हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो भने राजनीति सिधा बाटो कहिले पनि हिँड्दैन, प्रतीक्षा गर भन्नुभएको थियो, समयले मानिसलाई कहाँ पुर्याउँछ भन्नुभएको थियो। यी सम्पूर्ण घटनाक्रमलाई निहाल्दाखेरि राज संस्था ल्याउने बाटोतर्फ नेपाल पनि गइरहेको छ। त्यसमा हिडन रूपमा चीन र भारतले पनि त्यसमा भूमिका खेलिरहेको छ भन्ने यस्ता प्रकारका कुराहरू आइरहेका छन्। यो सत्यता नै हो यो विषयहरू? न त यो राज्य प्रणालीसँग दक्षिणको छिमेकी यो संविधान बनाउँदैखेरि पनि भारतीयहरूको असन्तुष्टि भन्ने कुरा हिमाल अनलाइन टिभी पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई प्रष्ट पार्नका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। नेपालको राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको विषय रहने र नेपालमा राज संस्था गएको 14 वर्ष भइसके तापनि राज संस्थाको प्राथमिकता, यसको महत्त्वको विषयमा चर्चा उठिरहन्छ। हिजो मात्र पूर्व राजा ज्ञानेन्द्र शाहले कोभिड संक्रमणपछि मेरो स्वास्थ्य अवस्था, परिवारको स्वास्थ्य अवस्था ठिक छ, सबैलाई शुभेच्छुकहरूलाई धन्यवाद पनि दिनुभएको छ। कतिपयले त्यसलाई राजनीतिकसँग पनि जोडेर हेरेका छन्। केही दिन अगाडि मात्र पूर्व भारतीय विदेश सचिव श्याम शरणले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू राष्ट्र र राज संस्था ल्याउनको निमित्त भित्री रूपमा बाचा गरेका छन् भन्ने खालको ट्विट पनि गर्नुभयो, टिप्पणी पनि गर्नुभयो। यी घटनाक्रमहरूलाई नेपालको राजनीतिलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? धन्यवाद। तपाईले एउटै प्रश्नमा अथवा प्रारम्भमा धेरै प्रश्नहरू राख्नुभयो जस्तो लाग्छ। म तिनीहरूलाई सम्बोधन गर्ने प्रयास गरौँला। पहिलो कुरा त
नेपालको वर्तमान राजनीतिक परिस्थिति, यो परिस्थितिको जिम्मेवारी को हो? जसले 62-63 को आन्दोलन पछाडि अथवा 62-63 को आन्दोलन ताका अथवा त्योभन्दा अगाडि नेपाल र नेपालीको सर्वतोमुखी विकास, उन्नति, शान्ति, सुव्यवस्था भएन भनेर भन्ने जुन राजनीतिक शक्तिहरू थिए, 62-63 को आन्दोलनका राजनीतिक शक्ति भनौँ अथवा प्रायोजित राजनीतिक शक्ति भने पनि हुन्छ, एमाले, माओवादी, नेपाली काङ्ग्रेस, मधेसवादी लगायतका दलहरूले आन्दोलनको माध्यमद्वारा हामीले राज संस्थाको पनि अन्त्य गर्यौं, एकात्मक राज्य प्रणालीको पनि अन्त्य गर्यौं र यो देशको धर्म सापेक्षतालाई पनि अन्त्य गर्यौं भने र अहिले कुनै पनि एउटा मात्र पनि नागरिक भर्खरै अस्ति 15 गते गणतन्त्र दिवसको अवसरमा नेपाली आम सञ्चारले जनता जान्न चाहन्छन् अथवा जनताको आवाज भनेर जे हरेक नागरिकसित उहाँहरूले कुरा गर्नुभयो गणतन्त्रको बारेमा, यदि म भ्रममा छैन भने एउटा पनि कुनै व्यक्तिले अहिलेको राज्य प्रणाली ठिक छ, नेपाली जनताले सुख शान्ति समृद्धि पाएका छन्, देशको राष्ट्रिय हित अखण्डता उन्नति भएको छ भनेर एउटा पनि नागरिकले भनेन। र यो भन्दा त धेरै हिजोको राज संस्था, हिजोको राज्य प्रणाली नै ठिक थियो भनेर नेपाली जनताले भने। त्यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्थाका वाहक हौं भन्ने मान्छेहरूले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? र यिनीहरूले बनाएको संविधान, यिनीहरूले ल्याएको राज्य व्यवस्थाको कुरा गरेपछि राज्य व्यवस्था सञ्चालनको विधान संविधानका कुरा नगरेर हुँदैन। त्यसै कारणले गर्दाखेरि यसका प्रणेता हौं भन्नेहरू, हामीले बनायौं भन्नेहरू, यसले यो नेपाली जनतालाई घाँडो भयो र नेपाली जनतालाई अभिशाप भयो। र अर्को कुरा, 15 गते हामीले जे हेर्यौं, गर्दा गर्दै अब त गणतन्त्र भनेको सत्तामा बसेका 4-5 जना मुठ्ठीभर मान्छेहरूको दिवसको रूपमा रह्यो। नेपालको गणतन्त्र दिवस नेपाली जनताको लागि रहेन। एउटा कुनै गणतन्त्र दिवसमा नेपाली जनताको सार्वजनिक सहभागितामा समारोह भएको हामीले देखेनौं। र अब यसो भन्यो भने अब कोरोना कुनै के भन्छन् होला, अनि तपाईहरु सर्वोच्च अदालतमा सयौं 500-700 मान्छे होल गरेर निवेदन दर्ता गर्न जाने काम कार्यवाही गर्दाखेरि त तपाईहरुलाई कोरोनाको कुरा भएन। प्रचण्ड, बाबुराम, मधेसवादी नै भन्नुस्, यिनीहरूले संघीयता, गणतन्त्र, लोकतन्त्रको बारेमा कुनै त्यस्तो नेपाली जनतालाई हामीले यो चाहिँ हित, उन्नति, विकास, सुख शान्ति र समृद्धिको कुरा गर्यौं भनेर भन्न सक्यो? एउटा कुरा त्यो देखेनौं। र अहिले अब राज संस्थाका कुरा, हालाकि आम मान्छेले, हरेक जनताहरूले हिजो खड्ग ओलीजी सँगसँगै साथ लागेर एउटै आठराईमा जन्मेका, पैदा भएका, काम कार्यवाही गर्ने मान्छेहरू नजानेर पीडाका साथ अहिले भन्न थालेका छन्, नजानेर पो हामी त गणतन्त्रवादी भएछौं, कम्युनिस्ट भएछौं, राज संस्थाले नै मुलुकको उन्नति गर्दो रहेछ भनेर आफ्नो आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका मान्छेहरू भन्न लागिराखेका छन्। अब यो देशका भूतपूर्व प्रधानमन्त्री भएका 17,000 नेपाली जनता मार्नका लागि प्रचण्डजी सँगै काम गरेका बाबुराम भट्टराईजीहरू अहिले पनि त्यो विजय चौथाइवालवाला मानिसहरू, भारतीय राजनीतिका उच्च पदस्थ व्यक्तित्वहरू अहिले पनि बाबुराम भट्टराई त जेएनयूमै बसेर त्यही जेएनयूकै अन्तर्गत दाल भात खाइराखेका छ कि भन्ने खालका आम सञ्चारमा उहरू पनि देखिराखेका छन्। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली रहेन। र अर्को कुरा के हो भनेदेखि यो व्यवस्थासँग जनताको कुनै सरोकार पनि देखिएन। यो कोरोना महामारीको कुरामा हालाकि अब तत्कालीन अथवा गद्दीहीन राजा भन्छु म, राजा ज्ञानेन्द्र, उहाँले देशवासीका नाउँमा आफू कोरोनाबाट
मुक्त भएपछि देशवासीका नाउँमा सन्देश दिँदै अहिले पनि नेपाली जनताको हित समुन्नति शान्ति समृद्धिको लागि त उहाँले पनि पशुपतिनाथलाई नै कामना गर्नुभयो। यो देशले, यो सरकारले, यो देशको राज्य व्यवस्था हाँक्ने राज्य शक्तिले नेपाली जनताको लागि कुनै राहत, उनीहरूलाई कुनै सहुलियत दिन सकेन। त्यस कारणले गर्दाखेरि अहिलेको नेपालको राज्य प्रणाली भनेको त खाली धेरैचोटि कुरा गरिएको छ, हिजो जुन अपराध कर्मबाट नेपाली जनताकै हत्या गरेर नेपाली जनताकै मत पायौँ भनेर नेपाली जनताकै लागि राज्य सत्ता गर्छौँ, राज्य सत्तामा छौँ भन्नेहरू जे छन् तिनीहरूको गाई जात्रा, चाहे त्यो सर्वोच्च अदालतको गतिविधिलाई, पछिल्लो गतिविधि हामी हेरौँ, चाहे त्यो प्रतिनिधि सभाको एउटा सरकार बनाउन नसक्ने अकर्मण्य गतिविधिलाई हेरौँ, चाहे भर्खरै म विश्वासको मत लिन सक्दिनँ भनेर भर्खरै मसँग 153 जना मान्य सदस्यहरूको सहमति छ भन्ने प्रधानमन्त्रीको गतिविधिलाई हेरौँ, अनि भर्खरै राष्ट्रिय एकता अखण्डताको प्रतीक हुने राष्ट्रपतिको गतिविधिलाई हेरौँ। राष्ट्रपतिलाई औपचारिक रूपमा तिमी भनेर सम्बोधन गर्छन् यो देशका मान्छेहरू, जसलाई तपाईहरूले बनाएको संविधानले राष्ट्रिय एकताको प्रवर्धन गर्ने प्रतीकको रूपमा लेख्नु भएको छ। तपाईले संविधानको धारा 61 मा त्यो पदीय हैसियतको मान्छेहरूलाई तपाईहरू तिमी भनेर सम्बोधन गर्नुहुन्छ। र अहिले तपाईले नाम लिनुभयो, अब भारतका नरेन्द्र मोदीजी होलान्, सोनिया गान्धीजी होलान्, उहाँहरूलाई त गएर तपाईँ भनेर साष्टाङ्ग दण्डवतै गर्नुहुन्छ होला। 12 बुँदे समझदारी गर्दा पनि त्यही गर्नुभयो होला। भनेदेखि यो राज्य प्रणाली नेपाली जनताको लागि भएन भन्ने कुरा यी पछिल्ला गतिविधिहरू अहिले मैले जति घटनाक्रमहरूलाई नियाल्दा, विश्लेषण गर्दा अहिले यो गणतन्त्रको व्यवस्थामा प्राय चाहिँ जनताको एक प्रकारको वृत्तृष्णा नै जाएको छ। हिजो कम्युनिस्ट आन्दोलनमा लागेर आफ्नो जीवन नै बिताएकाहरू राजाको विरुद्धमा लागेर ठुलो गल्ती गरिएछ, उहाँहरूले माफी पनि मागिरहनु भएको छ। सँगसँगै यता बाबुराम भट्टराईले भारतप्रति जुन प्रकारको टिप्पणी गरेका छन् र त्यो टिप्पणीको जस्तो प्रकारको उत्तर दिनुभएको छ विजय चौथाइवालाले, यसभन्दा अगाडि पनि तपाईले हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो भने राजनीति सिधा बाटो कहिले पनि हिँड्दैन, प्रतीक्षा गर भन्नुभएको थियो, समयले मानिसलाई कहाँ पुर्याउँछ भन्नुभएको थियो। यी सम्पूर्ण घटनाक्रमलाई निहाल्दाखेरि राज संस्था ल्याउने बाटोतर्फ नेपाल पनि गइरहेको छ, त्यसमा हिडन रूपमा चीन र भारतले पनि त्यसमा भूमिका खेलिरहेको छ भन्ने यस्ता प्रकारका कुराहरू आइरहेका छन्। यो सत्यता नै हो यो विषयहरू। किनभनेदेखि यो देशका विद्वान बुद्धिजीवीहरू पनि अहिले हामीले देशको भूगोललाई पनि देशको छिमेकलाई पनि सम्बोधन गर्न सकेनौँ भनिराख्नु भएको छ। हिजो उहाँहरू नै यो सम्पूर्ण कुराको जड त राजा हो, यसको त्यो बपौतीलाई नेपाली जनताले खुवाउनु पियाउनु पर्ने, पाल्नु पर्ने भनेर भन्ने मानिसहरू आज न त यो राज्य प्रणालीसँग दक्षिणको छिमेकी यो संविधान बनाउँदैखेरि पनि भारतीयहरूको असन्तुष्टि भन्ने कुरा सार्वजनिक रूपमा आए र त्यही संविधानसँग असहमति जनाएर मधेसमा त्यत्रो नाकाबन्दी गर्यौँ, हामीले गर्यौँ भन्ने जसपा लगायतका राजनीतिक दलहरू, यी दलहरूको आवरणमा मेचीदेखि महाकालीसम्म यिनीहरूको आन्दोलनमा कति मान्छे मारे, कति मान्छे मारिए, त्यो गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन लगायतका कुराहरू छन्। र अहिले पनि यिनीहरूकै राज्य प्रणालीले अपराधी भनेका मान्छेहरूलाई यिनीहरू नै अहिले राजनीतिक आवरणमा उन्मुक्ति दिन लागिराखेका छन् भने अर्कोतिर हामी त सी जिनपिङ विचारधाराद्वारा यो राज्य चलाउने हौँ भनेर भनेकाहरू आज पुष्पकमल दाहाल र केपी शर्मा ओलीको व्यक्तिगत टकरावको कारणले मुलुकमा यत्रो द्वन्द्व भइराखेको छ
र त्यो द्वन्द्वलाई समाधान गर्नका लागि चीनबाट पनि केही हेर्छु भन्ने व्यक्तित्वहरू आउनुभयो। हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, त्यो सम्बोधन भएन भनेदेखि अब यो देशलाई राजतन्त्र हटाएर तपाईले गणतन्त्रको राष्ट्रपतिकोमा प्रधानमन्त्री माग्न जानुभयो अनि त्यो राष्ट्रपति भएको मानिसले मलाई प्रधानमन्त्री बनाएन भनेर सर्वोच्चमा उजुर गर्न जानुभयो। अनि हिजो राजाकोमा गएर राज संस्था छँदाखेरि राजाकोमा गएर मोहर राखेर ढोग्ने मान्छेहरू आज ककसकोमा गएर कति ठाउँमा मोहर राख्दै हुनु होला। अब सामन्त गोयलजीहरूसँग राख्नुहुन्छ कि विजय चौथाईवालसँग राख्नुहुन्छ कि सुब्रमण्यम स्वामीहरूजीसँग राख्नुहुन्छ कि र फेरि पनि हाम्रो देश, हाम्रो जातीय संस्कार, संस्कृति, धर्म, सभ्यता, देवादिदेव। अस्ति मैले एउटा आर्टिकलमा हेर्दै थिएँ, म आफैलाई हेर्दा पनि उदेक लाग्यो। संस्कृतमा 1,87,50,50,000 शब्द छन् र WHO का अनुसार संसारका 97वटा भाषाहरू संस्कृत शब्दद्वारा कुनै न कुनै रूपबाट अनुप्राणित छन् भने त्यस्तो उद्गम भूमि हाम्रो सनातन संस्कृति, हाम्रो सभ्यतालाई समाप्त गरेर तपाईले यो धर्मनिरपेक्षको जे व्यवस्था ल्याउनु भएको छ, अहिले तपाईको धर्मनिरपेक्षको व्यवस्थाको कारण र तपाईले राष्ट्रिय एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाहद्वारा आर्जित अथवा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आर्जन गरेको यो मुलुक तपाई आज कहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नाउँमा भारतसँगको विवाद र कहिले मनाङ, मुस्ताङ, पश्चिम, रुकुम, रोल्पा अथवा जे छन् हाम्रा ती जिल्लाहरूको लोलोङजोङ जस्ता ठाउँहरूमा चिनियाहरूको हस्तक्षेप भनेर जे कुराहरू आइराखेका छन् त्यसलाई सम्बोधन गर्ने काम यो राज्य व्यवस्थाले गर्यो। यो राज्य व्यवस्थाले खाली सरकारमा टिकिराख्ने, एउटा राजनीतिक दलको नेता तीनवटा पार्टीका दलका पछाडि लागेर सहीछाप गर्ने अनि अहिले आफूले राज्य सत्ता पाउने भयो, आफूले भनेको कुरा हुने भयो भने जता पनि सहीछाप गर्ने होइन भनेदेखि नेपालको राष्ट्रिय एकता र अखण्डताको लागि कोही पनि काम गर्ने पात्र प्रवृत्ति देखिएन। अहिले नेपालको राजनीतिमा जुन प्रकारका घटनाक्रमहरू देखिरहेका छन्, विशेष गरी प्रतिनिधि सभा पुनर्बहाली हुनुपर्छ भनेर एउटा किता लागेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले त स्वयं नै संसद भङ्ग गरेर यो सरकारलाई जुन ढङ्गले साथ सहयोग हुनु पर्थ्यो पार्टी भित्रैबाट पनि उहाँलाई साथ सपोर्ट भएन, त्यसकारणले चुनावमा जानुको कुनै पनि विकल्प छैन भनेर चुनावको मिति तय गरिसक्नु भएको छ। सर्वोच्चले के गर्छ भन्ने विषय छ, त्यसैको दौडधुप पनि जारी छ। अब के हुने सम्भावना देखिन्छ नेपालको राजनीतिमा? मैले यहाँनिर तपाईलाई जोड्न खोजेको चाहिँ एउटा त्यो खालको छ। अर्को, नेपालमा यी राजनीतिक दलहरू नेताहरूबाट अब देश पूर्ण रूपमा अगाडि बढ्न सक्दैन, देश साह्रै नै अप्ठ्यारो अवस्थामा परिसक्यो। अब देश कसैले पनि बचाउन सक्दैन, त्यसका निमित्त सेनाले कदम चाल्नुपर्छ। नागरिक समाज, कम्युनिस्ट केही नेताहरूले त्यस्तो खालको प्रतिक्रिया दिइरहेका छन्। त्यस्ता खालका प्रतिक्रियाहरू कुन बाटोतिर जाने सम्भावना देखिन्छ मुलुक? मलाई लाग्छ जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कागजमा लेखेर सीमित हुँदैन। हामीले पछिल्लो पटक भनौँ 2019 सालदेखि यहाँसम्म आइपुग्दाखेरि 5-6वटा संविधान हेर्यौँ हामीले र त्यो संविधानमा कहिले नेपालको सम्प्रभु सत्ता श्री 5 मा निहित रहेको कुरा लेख्यौँ हामीले,
कहिले नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको कुरा लेख्यौँ हामीले, कहिले त्यो संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था अपरिवर्तनीय भनेर लेख्यौँ हामीले। भन्नुको तात्पर्य संविधानमा लेखेर हुने भए संविधान जनताले मान्नुपर्छ, कानुन मान्नु जनताको कर्तव्य हो भनेर भनिन्छ, तर संविधानको समर्थन चाहिँ गर्नु पर्दैन। मैले यो कुरा तपाईलाई निवेदन गर्न प्रश्न पार्न सकिनँ। जस्तो कि एउटा कुनै निर्वाचनमा तपाईँ पनि उम्मेदवार हुनुभयो, म पनि उम्मेदवार भएँ, मलाई एबीसीडीले समर्थन गर्यो, डीएफ अर्कोले तपाईँलाई समर्थन गर्यो भने निर्वाचनमा त जसले बढी भोट आयो उसले जित्यो। म मान्य सदस्य भएँ भनेर तपाईँ चुनाव हारे पनि मलाई मान्य चाहिँ मान्नुहुन्छ, समर्थन चाहिँ गर्नुहुन्न नि। यसै कारणले गर्दाखेरि संसारमा संविधानलाई मान्नुपर्ने कुरा गर्ने हो भने हरेक संविधानमा, प्रजातान्त्रिक संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। यो संविधानले पनि विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गरेको छ। भनेपछि दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी भन्छन्। संविधान भनेको समाजको चेतनाको स्तरको परिवर्तित रूप पनि हो भन्छन्। अब हिजो तपाईलाई मत दिने मान्छेको अब चेतनाको स्तर परिवर्तन भयो, अब तपाईलाई मत दिनुपर्ने जरुरी छैन। मैले यो कुरा किन जोडिराखेको छु तपाईलाई भने निर्वाचनद्वारा नेपाली जनताले आफ्नो अभिमत व्यक्त गर्न सक्नुहुन्छ र निर्वाचनद्वारा नेपाली जनताले अभिमत व्यक्त गर्न सक्यो भने गर्दाखेरिका अवस्थामा यही संविधानको धारा 274 धेरैचोटि भनेको छु मैले, त्यसले संविधान संशोधनको व्यवस्था गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था अपरिवर्तनीय हो भनेर लेखेको छैन। फेरि पनि म भन्दैछु असंशोधनीय हो भनेर पनि लेखेको छैन। त्यसले के लेख्यो भने नेपाल नेपाली जनताको राजकीय सत्ता, एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता भन्दा बाहेक अरु सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि भोलि यही संविधान अन्तर्गत 2/3 बहुमतको प्रतिनिधि सभा भयो भने त यो संविधान अहिलेको भरे कहाँ पुग्छ, सिद्धियो। त यो संविधानको विषयमा हजुर हजुर एकैछिन। त्यसैले गर्दाखेरि अहिले यो संविधान एकदम यो जाने भो अथवा यो मर्ने भो कोनी के संविधान त कतिवटा आएर गए नि, देश त रह्यो। तर अहिले तपाईले जे गरिराख्नु भएको छ यसको निरन्तरता रहने हो त देश रहँदैन। तपाईले नागरिकताको यसको निरन्तरता रहने हो भने देश रहँदैन। किनभने अहिले पनि हामीले भर्खरै कुरा गर्यौं, हाम्रो देशको प्रतिनिधि सभा विघटन गठन आदि इत्यादि जे भयो, भारतीयहरूले के भने हाम्रो प्रतिनिधि सभा गठन विघटन जे भयो, चिनियाहरूको तर्फबाट हाउवाङसीहरूको कुन प्रकारको सक्रियता रह्यो त्यो पनि हामीले हेर्यौं र कूटनीतिक आचार संहिता 2068 बमोजिम एउटा सार्वजनिक जिम्मेवारी, जवाबदेही, व्यक्तित्व रहेको मान्छेले विदेशी कूटनीतिक क्षेत्रको मान्छेलाई भेट्दा परराष्ट्रको अधिकारी राख्नुपर्छ भन्थ्यो। श्यामचरण जस्ता मान्छेहरू नेपालमा आयो भने यो देशका कतिवटा भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर जान्छन् र तिनीहरू उहाँसँग के कुरा गर्छन् नेपाली जनतालाई थाहा हुँदैन। सामन्त गोयल, मुकुन्द नरवडे लगायतका मान्छेहरूसँग, सामन्त गोयलहरूसँग प्रधानमन्त्रीजीहरू मध्यरातमा के कुरा गर्नुहुन्छ नेपाली जनतालाई थाहा हुँदैन। अनि त्यो देश नेपाली जनताको देश अब अहिले गर्दै तपाईले प्रतिनिधि सभा विघटन गरेर, आज पनि म अखबारमा हेर्दै थिएँ, होइन जन्मसिद्धलाई वंशजको नागरिकता दिँदा देशै जान्छ र भनेर लेखे। तपाईले जन्मसिद्ध भनेर पारीबाट आएका तमाम मान्छेहरूलाई जन्मसिद्धको पहिले नागरिकता दिनुभयो अनि अहिले तिनीहरूलाई चाहिँ तपाईँ वंशजको नागरिकता दिँदै हुनुहुन्छ भनेपछि राष्ट्रियता नै समाप्त हुँदैछ यो। हजुर। र फेरि अर्को कुरा, प्रतिनिधि सभा, ए बाबा तपाईँ नेपाली जनता, तपाईले भोट दिएर पठाएको प्रतिनिधि सभाले त्यो नागरिकता विधेयक पास गर्न नसक्ने, अनि तपाईले भोट दिएको प्रतिनिधि सभा विघटन गरेर अनि तपाईँ नागरिकता अध्यादेश ल्याएर सारालाई जन्मसिद्ध नागरिक बनाउने, नेपाली बनाउने तपाईँ
यदि यो संविधान निरन्तर रहने हो भने देशै रहँदैन यहाँले भनिरहँदाखेरि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई नेपालका संविधानविदहरूले के भनिरहेका छन् भने यदि यो प्रतिनिधि सभा पुनर्बहाली नहुने हो भने संविधान पनि रहँदैन, गणतन्त्र पनि रहँदैन। त्यसकारणले यो दुईटा कुरालाई जोगाउन पनि प्रतिनिधि सभा पुनर्बहाली हुनै पर्ने आवश्यकता छ। त्यसका लागि जोडबलका साथ हामी लागौँ, एकता गरौँ भनिरहनु भएको छ उहाँहरू। मलाई हाँस उठ्दै उहाँहरू किन उल्टो बाटो हिँडिरहनु भएको छ त्यसो? होइन, मलाई मेरो प्रति प्रश्न छ, मलाई हाँस उठ्छ यो कुरा छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, धर्मनिरपेक्षको संविधान भनेर तपाईँ अर्बौँको राजस्वको सुनको जलाहारी पशुपतिमा किन चढाउनुहुन्छ? यो संविधानको के अर्थ हो? र गुठी सम्बन्धी मुद्दामा सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ कि हाम्रा गुठी, मठ, मन्दिर, धर्म, संस्कृति, धरोहरहरू यी राष्ट्रिय निधि हुन्, यिनीहरू समाप्त भयो भने राष्ट्रियता समाप्त हुन्छ भनेर फैसला गर्नुभएको छ 2074/6/18 गते। भनेदेखि तपाईँ धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नुभएको मान्य न्यायाधीशज्यू, तपाईँले धर्म संस्कृतिको रक्षाको लागि फैसला गर्नुहुन्छ। कसलाई चाहिएको छ यो संविधान? भर्खरै हामीले कुरा गऱ्यौँ, नेपाली जनताले गणतन्त्र दिवसमा राज संस्था योभन्दा कति सर्वोत्कृष्ट हो भनेर भने। कसको लागि चाहियो यो संविधान? अर्को कुरा फेरि, अहिले कोरोना महामारीमा तपाईँ हामी खान नपाएका र अब त 2 महिना हुन लाग्यो लकडाउन भएको, रोजी रोटी गर्न मान्छे खान नपाएर मरिरहेका छ, औषध उपचार पाएको छैन। अहिले तपाईँ 844 जना मान्छे तपाईँ संसद सदस्यहरूलाई राष्ट्रको ढिकुटीबाट अर्बौं लुटाउनु भएको छ। नेपाली जनतालाई चाहिएको छ त्यो? तपाईँ राष्ट्रको ढिकुटीबाट अर्बौं सुख सुविधा लिँदाखेरि सडकमा ज्यामीले बाटो खन्दा अथवा भारी बोक्दाखेरि तपाईँलाई 5 रुपियाँ तिरेको कारखाने तपाईँ होइन? तपाईँ जस्तै शोषक यो राष्ट्रघाती प्रणाली किन छ? के पायो नेपाली जनताले? तपाईँ त खाइराख्नु भएको छ। शेरबहादुर देउवा लगायत अथवा वरिष्ठ विद्वान लगायतलाई सोध्नुहोस् न, अहिले प्रतिनिधि सभा भङ्ग भएको बेला छ, कति राज्य कोषबाट खानु भएको छ? प्रतिनिधि सभा भङ्ग भयो, संसदीय दलमा गएर बैठक बस्नुहुन्छ होइन? प्रतिनिधि सभा भङ्ग भयो, त्यसको साधन स्रोत, प्रतिनिधि सभा भङ्ग भयो, त्यो ट्याक्लो लगाएर हिँड्नुहुन्छ होइन? संसद सदस्यको लोगो लगाएर हिँड्नुहुन्छ होइन? प्रतिनिधि सभा भङ्ग भयो, राज्यले दिएको सुविधाको गाडी चढेर हिँड्नुहुन्छ होइन? के दिनुभयो जनतालाई? अनि यो व्यवस्था कसको लागि चाहियो? अहिले उनीहरूले यो संविधान पनि जान्छ, गणतन्त्र पनि जान्छ। संविधान जाओस् न, गणतन्त्र जाओस् न, नेपालीलाई के नोक्सान पर्यो? संविधान त 5 वटा गए, 6 वटा गए, 7 वटा जान्छ होइन। उहाँहरू सरकारको विरोध पनि गर्नुहुन्छ। ओली र विद्या भण्डारी प्रधानमन्त्री र राष्ट्रको विरोध पनि गर्नुहुन्छ। सरकारको सेवा सुविधा पनि लिइरहनु भएको छ। ओली र भण्डारीले संविधान र गणतन्त्र समाप्त पार्ने बाटोतिर लानुभयो पनि भन्नुहुन्छ। फेरि प्रधानमन्त्रीको काम कस्तो छ भने उहाँले पशुपतिमा सुनको जलारी पनि चढाउनुहुन्छ, चितवनको माडीमा राम र सीताको मूर्ति पनि स्थापित गर्नुहुन्छ, फेरि अध्यादेशबाट नागरिक विधेयक पनि पास गर्नुहुन्छ, यता पशुपतिको डाँडाको माटो 2 अरबमा पनि बेच्नुहुन्छ। यो भइराखेको के हो यो? यसैले फेरि पनि म तपाईलाई निवेदन गरौँ, यो बढी संवेदनशीलताको प्रश्न हो। यो सरकारको सुविधा होइन। फेरि पनि म भन्दैछु, तपाईँ नेपाली जनताको रगत खाइराख्नु भएको छ। मैले तिर्या कर होइन त्यो? को त्यो सरकार कहाँबाट आउँछ त्यो पैसा? कसले दिन्छ? केपी ओलीजी अहिले गाडी मोटर अथवा हेलिकप्टर जे चढ्नुहुन्छ कहाँबाट आउँछ त्यो? राज्यकै ढुकुटी हो? होइन, मैले कर तिरेको मेरो रगत र पसिनाको पैसा हो। मेरो बारीको गोलबाट कुहेको छ, तपाईँ गाडीमा ल्याउन दिनुहुन्न। अनि कर तिर्ने, टेलिफोनको बिल तिर्ने, बिजुलीको बिल तिर्ने 5 दिन तलमाथि भयो भनेर तपाईँ मसँग कर लिनुहुन्छ। अनि विद्युत
प्राधिकरणको कार्यालय जानु पर्यो भनेदेखि बाटा पुलिसले कोरोना भन्छ र कोरा लगाएर निकाल्छ। यो व्यवस्था नेपाली जनतालाई चाहियो के भन्दै हुनुहुन्छ तपाईँहरू? रक्षा गर्नु पर्यो, 70 वर्ष लडेर ल्याएको जाने भयो नेपालीको अधिकार भन्नुहुन्छ उहाँहरू। नेपालीको अधिकार कहाँ जाने भयो? कहाँ जाने भयो? नरहने भयो। अहिले जे अधिकार सेवा सुविधा के सेवा सुविधा? मैले भर्खरै भने तपाईँ 275 पार्लियामेन्ट प्रतिनिधि सभा, 59 जना राष्ट्रिय सभा, 550 जना प्रदेश सभा, अनि 8-8 वटा टुलमा राखेर सलामी लिने प्रदेश प्रमुख, अनि यो राष्ट्रपति र यो प्रधानमन्त्री, अनि तिमीहरू भूतपूर्व र बहालवाला भनेर अर्बौं मुलुक लुटेको नेपाली जनताको रगत होइन त्यो? त्यो देशको ढुकुटी प्रधानमन्त्रीलाई मन परी गर्ने अधिकार छ? नेपाली जनताको अधिकार जाने। तपाईले रात दिन खाइ नखाइ राज्यलाई तिरेको कर, त्यसको सुविधा चाहिँ तपाईँ मर्न लाग्दा अस्पताल नपाउने, अनि तपाईँ चाहिँ भूतपूर्व भएर पनि हेलिकप्टर उडाउने सरकारी पैसामा। अनि यो गयो रे, कसको के बिग्रियो नेपाली जनतालाई? यस्ता कुरा गर्ने होइन भनेदेखि अहिले तपाईँलाई नागरिकता किन बाँड्नु थियो? अहिले तपाईँलाई प्रतिनिधि सभा विघटन गर्नु भएको छ। अस्ति त एउटा मधेसवादी दलको को सदस्यलाई अपहरण गरेर ल्याए भनेर यही बाबुराम भट्टराई उजुर गरेर जाँदै थिए। अहिले जसपावाला हेर्नुहोस् त, त्यो निर्वाचन आयोगमा सारा जनता खाना नपाएर मरेको छ, महामारी र व्याधिले मरेको छ। राज्य सत्तामा बसेकालाई के चाहिँ दुःख छ मलाई भन्नुहोस् न? अक्सिजन सिलिन्डर तपाईँ लगेर घरमा लुकाउने, अनि यो व्यवस्था चाहियो नेपाली जनतालाई? मलाई त लाग्छ योभन्दा ठुलो पीडा, योभन्दा ठुलो नेपाली जनताको लागि अभिशाप यो गणतन्त्र र यो संविधान, यो अभिशाप हो। हजुर, नेपाली जनताले वास्तवमा यो व्यवस्थामा कस्तो प्रकारको पीडाहरू भोगिरहेका छन् त्यो हामीले प्रत्येक दिन जसो हाम्रो समाजमा अथवा मिडियाहरूमा प्रत्यक्ष देख्न र भोग्न पाइरहेका छौँ। निष्कर्षमा जाउँ हामी, अहिले जुन प्रकारका घटनाक्रमहरू देखा परेका छन्, सबै प्रकारका मानिसहरूमा सबै प्रकारको आफ्नै प्रकारको दुःख पीडा यी यावत विषयहरू छन्। यद्यपि अहिले सरकार निर्वाचनमा जाउँ भन्ने कुराहरू गरिरहेको छ। माधव कुमार नेपालको एउटा समूह शेरबहादुर माओवादी केन्द्र बौद्धिक वर्गहरू प्रतिनिधि सभा पुनर्बहाली गर्नुको अर्थ छैन भन्ने खालको कुराहरू आइरहेका छन्। वास्तवमा अहिलेको अवस्थामा हुनुपर्ने चाहिँ के हो त? त्यसै कारणले अहिले हामीले जुन एउटा चित्रण गर्यौं, त्यो चित्रणलाई हेर्दाखेरि वास्तवमा नेपाली जनताको हाल के देखिन्छ र नेपाली जनताको लासमाथि अहिले पनि तपाईहरू भ्रष्टाचार गर्ने र नेपाली जनताले तिरेको कर खानका लागि, अघि मैले भनिहालेँ, राज्यको तर्फबाट राज्यको नाउँमा हामीले तिरेको कर लिएर जुन भौतिक सुख साधन तपाईँ उपभोग गरिराख्नु भएको छ, नेपाली जनताले के पायो? यसैले निर्वाचनको माध्यमद्वारा नेपाली जनताले अब आफ्ना प्रतिनिधि हौं, हिजो प्रतिनिधि भएर आएकाहरू, र अर्को कुरा नेपाली जनताको नाउँमा, नेपाली जनताको सम्प्रभु सत्ताका नाउँमा राष्ट्रद्रोह गर्ने तिमी समानुपातिकवालाहरू आएर, जसलाई नेपाली जनताले एक भोट हालेको छैन, करोडौं करोडौंमा सभासद संसद सदस्य खरिद बिक्री गरेर आएकाहरू, अनि तिमीहरू सरकार बनाउने र निकाल्नेमा कहिले यता सही गर्ने कता उता सही गर्ने, नेपाली जनताले समानुपातिकमा आएको मान्छेलाई कता सही गर भनेर भनेको थियो। अनि तपाईलाई एउटा राजनीतिक दलको घोषणापत्र, निर्वाचन चिन्ह लगायतका नाउँमा मत दिएर मैले पठाएँ, अनि तपाईँ अहिले मन परी गरेर कहिले यता घोडदौड गर्नुभएको छ, कहिले यता घोडदौड गर्नुभएको छ। यो गाई जात्रे व्यवस्थाको विकल्पमा अब ठिक छ, निर्वाचनमा जाने कुरा नेपाली जनताले आफ्नो निर्णय गर्छन्, तर तपाईँ आफू अझै मुलुक लुट्न पाउँछु भनेर
जनताकोमा जानै परेन, ऊ सर्वोच्च जानुहुन्छ। नेपाली जनताले भनिरहेका छन् यो संविधान, यो गणतन्त्र वास्तवमा नेपाल र नेपाली जनताको लागि होइन रहेछ, यो असफल भइसक्यो, एउटा चरम रूपमा गइसक्यो, अब सेनाले स्टेप चाल्नुपर्छ, अरू कुनै पनि विकल्प छैन भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसमा त्यो पक्षमा तपाईँहरू उभिनु भएको छ कि छैन अहिले? होइन, अहिले मेरो विचारमा तपाईँले नेपाली जनतालाई आफ्ना प्रतिनिधि रोज्ने अधिकारबाट वञ्चित गर्दै गर्नुभयो भने सर्वोच्च अदालत लगायत त्यहाँ रिट निवेदक अथवा केपी ओली लगायतका मान्छेहरूलाई म निवेदन गर्दैछु, अहिले प्रधानमन्त्रीले जनताको अभिमत लिन जान्छु भनेपछि तपाईँले जनतालाई अभिमत व्यक्त गर्न दिनुस् न, सेना प्रयोगै गर्नु परेन नि। के भन्छन् जनता? किनभने अभिमत व्यक्त गर्ने त निर्वाचन हो, निर्वाचनमा होला। अब यो अहिलेको राज्य व्यवस्थाले ठिकै गरेको छ भन्यो भने तपाईँलाई 2/3 दिएर पठाउला, होइन यो गणतन्त्र त यो काम लागेन भन्यो भने हामी जस्ता राजावादी हौँ भन्ने मान्छेहरूलाई 2/3 दिएर पठाउला। तर तपाईँ जनताको अभिमत पनि लिन नदिने तपाईँ, राज्य सत्तामा एउटा वैकल्पिक सरकार पनि बनाउन नसक्ने तपाईँ, अनि मुद्दा हाल्नलाई अदालतमा जाने पनि तपाईँ, तपाईँले भनेको न्यायाधीश पनि राखिदिनु पर्ने पनि फेरि पनि तपाईँ। यो गाई जात्रा हेर्नलाई यो व्यवस्था ल्याएको हो र नेपाली जनताले, एक भने। अर्को कुरा 62-63 मा ढुङ्गा हान्दा के भनेर हाने थियो यी जनता? 12 बुँदे समझदारी त दिल्लीमा प्रणब मुखर्जीहरूले बनाउनु भएको थियो। त्यसैले मैले धेरैचोटि भन्ने गरेको छु, घोडालाई पिठमा को बसेको छ थाहा हुँदैन, काम कुद्ने मात्रै हो भने जस्तो मलाई लाग्छ। अब जनताको आँखा पनि खुल्यो होला, ओहो यो 62-63 मा जे गरिएको थियो यो त वास्तवमा राष्ट्र र जनताको हितमा त रहेन रहेछ भनेर नेपाली जनताले त बुझे। जन्मजात कम्युनिस्ट भएका मान्छेहरू अहिले होइन राज संस्थाको विरुद्धमा बोलेर ठुलो घात गरिएछ। राज संस्था स्थापना गर्नका लागि त जुनसुकै बलिदान गर्न पनि अब तयार हुनुपर्छ भन्न थालेका छन्। तपाईँ नेपाली जनतालाई त्यहीँ जानबाट रोक्दै हुनुहुन्छ र सुरुमा आदरणीय पत्रकार महोदय तपाईँले राख्नुभएको प्रश्नअनुसार होइन यो दक्षिणको तर्फबाट अथवा उत्तरको तर्फबाट पनि अस्थिरताको बारेमा कुरा उठ्यो, त्यसैले राज संस्थाको कुरा र धर्मको कुरा गर्ने हो भने नरेन्द्र मोदीजीको बारेमा मात्रै अथवा भारतको बारेमा मात्रै, हिन्दू राष्ट्रको बारेमा मात्रै भनेर किन कुरा गर्नुहुन्छ? हिन्दू राष्ट्रभित्रै हाम्रो बुद्ध धर्म पनि होइन नेपालभित्रै, र सी जिनपिङ नेपाल आउँदा तपाईँ नै गणतन्त्रवादीहरूले भगवान बुद्धको देशमा महामहिम राष्ट्रपतिज्यू तपाईँलाई स्वागत छ शान्तिका अग्रदूतको देशमा भन्या होइन? लाग्छ कि छैन? अनि यसकारणले गर्दाखेरि अहिले हाम्रा उत्तर र दक्षिणका छिमेकीहरूले वास्तवमा उनीहरूकै पनि स्वार्थको लागि नेपालमा अस्थिरता बढ्यो, पश्चिमा चलखेल बढ्यो भने त चिनियाको स्वार्थमा पनि त प्रतिकूल असर पर्ला। जुन कुरा मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु, केयुएचओ यहाँ आएर फर्किँदाखेरि नेपालमा भएको राजनीतिक अस्थिरताले हाम्रो चीनको सुरक्षा व्यवस्थामा खलल नपरोस् भन्दाखेरि त फेरि एमसिसीसँग जोडिएर विदेशी के शक्तिहरू आउने होलान् र त्यो हाम्रो चाहिँ उत्तरी छिमेकी रसुवा केरुङसम्म पुग्ने, मानसरोवरसम्म पुग्ने कुरामा विदेशी शक्तिको खुफियाहरूको प्रवेश होला नि। यसै कारणले गर्दाखेरि अहिले नेपालको यो राज्य व्यवस्था न छिमेकीका लागि स्थिर भयो, न यो राज्य व्यवस्था नेपाली जनताका लागि के भयो, अभिशाप भयो। यसकारणले गर्दा निर्वाचनमा जानबाट तपाईँले रोक्नुभयो भने अनि त्यहाँबाट सैनिक हस्तक्षेपको प्रश्न, नेपाली सेना पनि त आखिर नेपाली जनताकै छोराछोरी न हुन् तिनीहरू, तिनीहरू पनि नेपाल छ र पो नेपाली भए देशको सम्प्रभुतामाथि नै प्रश्न उठ्यो भने यो देशको प्रधान सेनापतिले धेरैचोटि कहीँ कहीँ बोलेको मैले सुनिराखेको छु, राष्ट्रियताको रक्षा गर्न, सम्प्रभुताको रक्षा गर्न नेपाली सेना कहिले पनि पछि पर्दैन। अहिले नागरिकता बाँडेर सम्प्रभुता समाप्त गरिँदैछ, अनि यो नागरिकता तपाईँ किन बाँड्दै हुनुहुन्छ? भोलि चुनाव भयो भने पारिबाट आएका मान्छेहरूले भोट हालेर चुनाव जित्नलाई होइन?
त्यसकारणले यो नागरिकता पनि बन्द गर्नुपर्छ। नेपाली जनताको अभिमतले राज्य सत्ता सञ्चालन हुनुपर्छ र निर्वाचन जानुपर्छ। होइन त्यो अधिकारलाई रोकियो भने नेपाली जनताको सडक आन्दोलनलाई सेनाले पनि साथ दिनुपर्छ र यो व्यवस्थाको अन्त्य हुनुपर्छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। हिमालय अनलाइन टेलिभिजन हार्दिक नमन प्रणाम। हिमाल अनलाइन टिभी।